पत्रुसको दोस्रो पत्र। पत्रुसले पहिलो पत्र लेखेका मण्डलीहरूका लागि नै यो दोस्रो पत्र पनि लेखेका थिए र यो सम्भवतः रोमको त्यही स्थानबाट लेखिएको थियो। पत्रुसले उनी चाँडै मर्नेछन् भन्ने तथ्यलाई थाहा पाएका थिए अनि प्राचीन परम्पराबाट हामीले यो प्रमाण पाउँदछौँ कि सम्राट नेरोको शासनकालमा रोमी अधिकारीहरूले पत्रुसलाई मृत्युदण्ड दिएका थिए। त्यसैले यो पत्रले पत्रुसको विदाई सन्देशको रूपमा काम गर्दछ। उनले अन्तिम चुनौती दिँदै यो पत्रको प्रारम्भ गर्दछन् कि येशूका अनुयायीहरू यस्ता मानिसहरू हुनु पर्दछ जो वृद्धि हुन कहिल्यै छोड्दैनन्। अनि यसपछि भ्रष्ट शिक्षकहरूको बढ्दो सङ्ख्याको बारेमा दुईवटा अन्तिम चेतावनीहरू दिइएको छ जसले मण्डली समुदायका ख्रिस्टियनहरूलाई बहकाउँदै थिए। पहिलो, तिनीहरूको भ्रष्ट जीवनशैलीद्वारा र दोस्रो, तिनीहरूको विकृत ईश्वर शास्त्रीय सिद्धान्तद्वारा। पत्रुसले यो पत्रभरि नै ती शिक्षकहरूले उनी र अन्य प्रेरितहरूको विरुद्ध लगाएका आरोपहरूको खण्डन गर्दछन्। अनि पत्रुसको लक्ष्य यी मण्डली समुदायहरूमा आत्मविश्वास र सुव्यवस्था पुनर्स्थापित गर्नु थियो। त्यसैले पत्रुस यी मण्डलीहरूलाई यो कुरा सम्झाउँदै प्रारम्भ गर्दछन् कि येशूको माध्यमबाट परमेश्वरले मानिसहरूलाई आफ्नो ईश्वरीय स्वभावमा सहभागी बन्न आमन्त्रित गर्नुभएको छ, जुन परमेश्वरको आफ्नै अनन्त जीवन र प्रेममा साझेदार हुनु हो, जुन कुरा छक्कै पार्ने खालको छ। अनि यसको निम्ति एउटा आजीवन प्रक्रिया आवश्यक पर्दछ। यो वरदान प्राप्त गर्नु भनेको परमेश्वरको आफ्नै ईश्वरीय स्वभावमय चरित्रको विकास गर्न प्रतिबद्ध हुनु हो। पत्रुसले यहाँ 7वटा गुणहरूको सूची तयार गर्छन् जसलाई प्राप्त गर्ने कोसिस गर्नु पर्दछ। अनि अन्तिम गुण जसले सबै कुराहरूलाई समेट्दछ र जुन सबै कुराहरूको मुकुट हो, त्यो गुण प्रेम हो, जुन येशूका अनुसार अरूहरूको प्रतिक्रिया वा मूल्यको प्रवाह नगरी अरूहरूको भलाइमा आफैलाई समर्पण गर्नु हो। पत्रुसका अनुसार प्रेम गर्नु भनेको परमेश्वरको आफ्नै जीवनमा सहभागी हुनु हो। यसपछि पत्रुसले यो पत्रको उद्देश्यको बारेमा बताउँदछन् र यसले उनको शिक्षाको सम्झनाको रूपमा काम गर्नेछ जुन आउनेवाला पुस्ताहरूमा हस्तान्तरण गर्न सकियोस्। किनकि यो शिक्षा तिनीहरूलाई व्यक्तिगत रूपमा दिन उनी लामो समयसम्म तिनीहरूको माझमा हुनेवाला छैनन्। त्यसैले उनी मर्नुभन्दा पहिले ती शिक्षकहरूले लगाएका अपवाद र आरोपहरूलाई सम्बोधन गर्न चाहन्छन् जसले येशू र प्रेरितहरूको शिक्षालाई विकृत गरिरहेका थिए। सर्वप्रथम पत्रुसले वर्तमान र भविष्यमा नास्तिकहरूले दोहोर्याउने आरोप कि येशू मृत्युबाट पुनरुत्थान हुनुभएको र संसारको राजा हुनुभएको कुरा पत्रुस र प्रेरितहरूले रचेका काल्पनिक कथाहरू हुन् भन्ने आरोपलाई खण्डन गर्दछन्। उनीहरू भन्दथे कि येशू वास्तवमा एक दिन फेरि आउनुहुने छैन। त्यसैले पत्रुसले डाँडामा येशूको रूप परिवर्तन भएको शक्तिशाली क्षणको आफू प्रत्यक्षदर्शी भएको गवाही प्रदान गर्दछन्। यहाँ मर्कुस 9 अध्यायको कथालाई सम्झनुहोस्। प्रेरितहरूले येशूलाई राजाको रूपमा उचालिएको देखे र उहाँको पुनरुत्थानको अर्थ यही हो कि उहाँ राजाको रूपमा जीवित हुनुहुन्छ र एक दिन हाम्रो संसारलाई बचाउन फेरि आउनुहुनेछ। त्यसैले येशूको भविष्यमा हुने आगमनले परमेश्वरको राज्यलाई ल्याउनेछ र सबै प्राचीन धर्मशास्त्रहरूले सङ्केत गरेको कुरा पूरा हुनेछ। अब पुरानो करारका अगमवक्ताहरूका शब्दहरू मनगढन्ते कल्पनाहरू होइनन्, बरु धर्मशास्त्रका यी मानवीय शब्दहरू मानव येशू मार्फत परमेश्वर आफैले हामीसँग बोल्नु भएको वचन हो। त्यसपछि पत्रुस मण्डलीमा झुटा शिक्षकहरूले उठाएका अपवादहरूको खण्डन गर्दछन् र तिनीहरूले उठाएका आपत्तिहरूमा आफ्नो ध्यान केन्द्रित गर्दछन्। सर्वप्रथम ती झुटा शिक्षकहरूले त्यो अन्तिम न्यायलाई इन्कार गर्दछन् जबकि परमेश्वरले सबै मानिसहरूलाई तिनीहरूको छनौटको लागि जवाफदेही ठहराउनुहुनेछ। अनि यो सत्यताको अस्वीकारले ती शिक्षकहरूलाई येशूले सिकाउनु भएको रुपियाँ पैसा र व्यभिचारको शिक्षालाई व्यवस्था गर्न अनुमति दिन्छ, किनकि तिनीहरूले मण्डलीमा यस्तै शिक्षा सिकाएर धेरै नाफा कमाइरहेका थिए। यति मात्र होइन, तिनीहरू जताततै व्यभिचार गर्दै हिँडिरहेका थिए। तर पत्रुसले पाठकहरूलाई यो कुरा स्मरण गराउँछन् कि परमेश्वरले यो विद्रोहको न्याय गर्न सक्नुहुन्छ र अवश्य नै गर्नुहुन्छ। अनि उनले परमेश्वरले गर्नुभएका न्यायका 3 प्राचीन उदाहरणहरू स्मरण गराउँदछन्। सबैभन्दा पहिला उनी उत्पत्ति 6मा भएको परमेश्वरका छोराहरूको कथालाई उल्लेख गर्दछन्, जसको व्याख्या यहुदीहरूको प्रसिद्ध पुस्तक पहिलो हनोकमा गरिएको छ। पहिलो हनोकको पुस्तकले भन्छ कि परमेश्वरका छोराहरू विद्रोही स्वर्गदूतहरू हुन् जसले सीमा पार गरेर स्त्रीहरूसँग व्यभिचार गरे र परमेश्वरको न्यायको भागीदार भए। त्यसपछि पत्रुसले प्राचीन जल प्रलयको कथा अनि सदोम र गमोराको कथाको उदाहरण दिन्छन्। प्रत्येक उदाहरणमा त्यहाँ एउटा विद्रोह थियो जसले परमेश्वरको न्यायलाई निम्त्यायो। तर पत्रुस भन्छन् परमेश्वर आफ्ना मानिसहरूलाई छुटकारा दिन सधैँ विश्वासयोग्य हुनुहुन्थ्यो र यसको निम्ति उनले लोतको कथालाई उदाहरण स्वरूप प्रयोग गर्दछन्।
त्यसपछि पत्रुसले ती प्राचीन कथाहरूलाई झुटा शिक्षकहरूको भ्रष्ट जीवनशैलीसँग जोड्दछन्। तिनीहरू पनि रुपियाँ पैसा र व्यभिचारको पछाडि लागेका थिए। तिनीहरूले परमेश्वरको अख्तियारलाई तुच्छ ठाने र तिनीहरूले मानिसहरूलाई तिनीहरूको नैतिक निर्णयहरूको वास्ता परमेश्वरले गर्नुहुन्न भन्ने गलत शिक्षामा अगुवाई गरे। उनी भन्छन् कि तिनीहरू ख्रिस्चियन स्वतन्त्रताको सन्देश त सिकाउँछन्, तर तिनीहरूलाई मन लाग्ने कुरा गर्ने अनुमति पत्रको रूपमा प्रयोग गर्छन्। यसै कारण पत्रुसले 3 अध्यायमा पावलका पत्रहरूको शिक्षालाई ल्याएका छन्। यहाँ यस्तो देखिन्छ कि ती शिक्षकहरूले पावलले सिकाएका ख्रिस्टमा भएको स्वतन्त्रताको सन्देशलाई विकृत गरेका थिए। तर पावलले यस्तो प्रकारको स्वतन्त्रताको कुरा गरेका थिएनन्। अनि पत्रुसले प्रश्न पार्दछन् कि ती शिक्षकहरू वास्तवमा स्वतन्त्र छैनन्। तिनीहरू वास्तवमा आफ्नो शारीरिक काम वासनाका दासहरू हुन्। अनि तिनीहरू ख्रिस्टियनहरू हुन् भन्ने तथ्यले यसलाई अझ दुःखद बनाउँदछ, किनकि येशूको शिक्षा जानेको कारण तिनीहरू दोब्बर जवाफदेही भएका छन्। तिनीहरू एक प्राचीन उखानका दयनीय उदाहरण भएका छन्, जसले भन्छ कुकुर आफ्नै बान्तमा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबुडी खेल्छ। त्यसपछि पत्रुस ती झुटा शिक्षकहरूले अन्तिम न्यायलाई किन इन्कार गर्छन् भन्ने तर्कलाई सम्बोधन गर्छन्। तिनीहरू भन्छन् कि परमेश्वरका जनहरूको पुस्ताहरू आउँछन् र तिनीहरूको आशाको पूर्णता नदेखिकन नै बितेर जान्छन्। तिनीहरू भन्छन् येशूको आगमनको प्रतिज्ञा कहाँ गयो? पत्रुसले यो आपत्ति कति अदूरदर्शी छ भन्ने कुरा देखाउँदै जवाफ दिन्छन्। उनी भन्छन् हामी बस्ने यो उल्लेखनीय ब्रह्माण्डलाई हेर। हामी अस्तित्वमा छौं भन्ने तथ्यको अर्थ यो हो कि विगतको कुनै समयमा परमेश्वरले आफ्नो वचनद्वारा समस्त सृष्टिलाई शून्यताबाट अस्तित्वमा ल्याउन र छरपष्ट अवस्थादेखि व्यवस्थित गर्ने अद्भुत रूपमा काम गर्नुभयो र उहाँले फेरि त्यसो गर्न सक्नुहुन्छ। त्यसैले अब वास्तविक प्रश्न यो हो कि परमेश्वरले किन यति ढिलो गरिरहनु भएको छ? तर पत्रुसले हामीलाई सम्झाउँछन् कि समयको बारेमा हाम्रो मानवीय अवधारणा अत्यन्त सीमित छ। परमेश्वरले समयको विस्तारमा जसरी काम गर्नुहुन्छ त्यो हाम्रो छोटो जीवनको ढाँचामा राम्ररी अटाउँदैन। यी लामा समय अवधिहरू वास्तवमा परमेश्वरको धैर्यताको संकेत हो, किनकि प्रत्येक पुस्तालाई आफ्नै स्वार्थ पहिचान गर्ने, आफैलाई नम्र पार्ने र परमेश्वरको उदार अनुग्रहको पछाडि पश्चाताप गर्ने मौका दिइन्छ। अनि परमेश्वरको अनुग्रहले प्रभुको दिनको यो कथालाई समापनतर्फ ल्याउँछ। यहाँ पत्रुसले यशायाह र सपन्याको भविष्यवाणीको कवितालाई चित्रण गरेका छन्, जसले परमेश्वरको न्यायको दिनलाई भस्म पार्ने आगो भनी बयान गरेका छन्। पत्रुस भन्छन् आकाश चाहिँ बिति जानेछ र स्टोइकिया आगोको रापले पग्लिने छन्। यो एउटा ग्रीक शब्द हो जसले तत्त्वहरूलाई जनाउँछ, जसमा यसको अर्थ भौतिक ब्रह्माण्डको विलय हो, वा सम्भवतः यसले आकाशीय पिण्ड वा अर्को शब्दमा ताराहरूलाई जनाउँदछ। यो शब्दको अर्थ यशायाह 34 अध्यायमा यही रहेको छ, जहाँबाट पत्रुसले उद्धृत गरेका छन्। त्यसो हो भने सबै कुरा देख्न सक्नुहुने परमेश्वरको सामु आकाश चर्मपत्र झैं बेरिने कुरा एउटा आलङ्कारिक शब्द हो। यसै कारण पत्रुसले प्रभुको दिनले पृथ्वी र यसका सबै कामहरू प्रकट हुनेछ भनी बताउँछन्। परमेश्वरको भस्म गर्ने न्यायको परम उद्देश्य भौतिक ब्रह्माण्डलाई मेटाउनु होइन, बरु यसको उद्देश्य दुष्टता र अन्यायको पर्दाफास गर्नु र यसलाई हटाउनु हो, ताकि नयाँ प्रकारको स्वर्ग र पृथ्वी देखा पर्न सकोस्, जहाँ धार्मिकताले बास गर्छ अनि त्यहाँ यस्ता मानिसहरूले भरिएका हुन्छन् जो परमेश्वरको प्रेमले भरिएको, परमेश्वरलाई चिन्ने र प्रेम गर्ने अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नेहरू हुन्छन्। पत्रुसले यसो भन्दै यो पत्रको समापन गर्छन् कि यही नै साँचो ख्रिस्टियन आशा हो जुन येशू र सबै प्रेरितहरूले घोषणा गरेका थिए। साथै पावलले पनि जसको शिक्षालाई सन्दर्भभन्दा बाहिर निकालियो भने यसको अर्थ गलत हुनेछ। तथापि सबै प्रेरितहरूले एउटै कुरा बताएका थिए। यसरी पत्रुसले मण्डलीलाई दिएको आफ्नो अन्तिम सन्देशलाई समापन गर्दछन्। हुन त दोस्रो पत्रुसको पत्रको भाव साँच्चै तीखो भएको महसुस हुन्छ र यो उनको जोश यो दृढ निश्चयताबाट आउँछ कि परमेश्वरले यस संसारलाई प्रेम गर्नुहुन्छ र यसलाई येशूद्वारा उद्धार गर्न प्रतिबद्ध हुनुहुन्छ। अब यसको मतलब यो हो कि परमेश्वरको प्रेमले उहाँको प्यारो संसारलाई बर्बाद पार्ने पाप र अन्यायको विरोध गर्नुहुन्छ र त्यसलाई दण्डित गर्नुहुन्छ। अनि परमेश्वरले आफ्नै समयमा त्यसो गर्नुहुनेछ। तब सम्पूर्ण मानव जाति र ब्रह्माण्डको लागि नयाँ भविष्य खुल्नेछ। त्यसैले दोस्रो पत्रुसमा सम्पूर्ण संसारको लागि आशाको फराकिलो विशाल दर्शन छ र यसले हामीलाई हाम्रो दैनिक जीवनलाई जाँच्न चुनौती दिन्छ। अनि यही नै पत्रुसको दोस्रो पत्रका मुख्य विषयहरू हुन्।